दर्शकबिन नमस्कार केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु म मनोज नेउपाने केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट नेकपा विवाद साम्य पार्न गठित कार्यदलको वैधानिकतामाथि वरिष्ठ नेता खनाल नेपाल र श्रेष्ठको असन्तुष्टि असन्तुष्टि सम्बोधन गर्न सोमबार सचिवालय बैठक बस्दै मनसुनका दुई महिना विपदमा परि दुई सय एकतिसको मृत्यु सतहत्तर अझै बेपत्ता कोरोना रोकथाम गर्न स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्न गृह मन्त्री थापाको अपिल सरकारले मात्र कोरोना रोकथामका लागि काम गर्न नपुग्ने भनाई कोरोनाका कारण विदेशमा रोकिएका नेपालीको पाँचौँ चरणको उद्धार भोलिबाट सुरु हालसम्म एकाउन्न हजार बढीको उद्धार सम्पन्न

दर्शकवृन्द आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट विश्वभर कोरोना भाइरस संक्रमितको संख्या दुई करोड सोह्र लाख चालिस हजार माथि पुगेको छ भने सङ्क्रमणबाट मृत्यु हुनेको संख्या सात लाख उनासत्तरी हजार नागेको छ त्यस्तै विश्वभर निको भएर घर फर्कनेको सङ्ख्या एक करोड त्रिचालिस लाख पचास हजार नागेको छ यता नेपालमा संक्रमितको सङ्ख्या थप छ सय एकचालिसजना सहित छब्बिस हजार छ सय साठीजना पुगेको छ विगत चौबिस घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्रै एक सय बहत्तर जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार आइतबार मात्रै एक सय चौतिसजना कोरोना सङ्क्रमण मुक्त भएका छन् सं। यससँगै कुल निको हुनेको सङ्ख्या सत्र हजार तिन सय पुगेको छ नेपालमा कोरोनाबाट आइतबारको अपडेट अनुसार थप अनुसारको मृत्यु भएको छ सा। यो सहित मृत्यु हुनेको संख्या एक सय चार पुगेको छ अब पूरा समाचार भारतीय क्रिकेट टिमका पूर्व कप्तान महेन्द्र सिंह धोनीले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन् उनाचालिस वर्षीय धोनीले इन्स्टाग्राममा पोस्ट गर्दै आफूले सन्यास लिने निर्णय गरेको बताएका हुन् यसै गरी अर्का राष्ट्रिय खेलाडी सुरेश रैनाले पनि धोनीले सन्यास लिएको केही घण्टामै अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन् हेरौँ पुरा समाचार भारतीय क्रिकेट टिमका पूर्व कप्तान महेन्द्र सिंह धोनीले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन् उनचालिस वर्षीय धोनीले इन्स्टाग्राममा पोस्ट गर्दै आफूले सन्यास लिने निर्णय गरेको बताएका हुन् यसअघि टेस्ट क्रिकेटबाट सन्यास लिइसकेका विकेट किपर ब्याट्सम्यान धोनीले अब एक दिवसीय अन्तर्राष्ट्रिय र टी ट्वेन्टी अन्तर्राष्ट्रिय खेल पनि खेल्ने छैनन् धोनीले आइपिएल भने खेल्नेछन् चेन्नई सुपर किङ्सका कप्तान धोनी पछिल्लो समय आइपिएलको तयारीमा जुटिरहेका छन् भारतीय क्रिकेट टिमका सफल कप्तान धोनीले भारतलाई कप एक दिवसीय विश्वकप जिताउनका लागि पनि ठूलो नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए सन् दुई हजार चार दिसम्बरबाट बङ्गलादेशको विरुद्ध खेलमा डेब्यू गर्दै अन्तर्राष्ट्रिय करियर सुरु गरेका धोनीले भारतका लागि नब्बे टेस्ट तिन सय पचास एक दिवसीय र नब्बे टी ट्वेन्टी अन्तर्राष्ट्रिय खेल खेलेका छन् क्रममा उनले टेस्टमा अडचालिस सय रन एक दिवसीयमा दस हजार रन र टी ट्वेन्टीमा सोह्र सय रन कटाएका थिए विश्वकप दुई हजार उन्नाइस खेलेपछि धोनी भारतीय टिममा समावेश थिएनन् भने उनले बीसिसिआईसँगको सम्झौता पनि गुमाएका थिए जसका कारण उनको करियर सङ्कटमा परेको अनुमान हुँदै आएको थियो धोनीले पछिल्लो एक दिवसीय खेल दुई हजार उन्नाइस विश्वकपको सेमिफाइनलमा न्युजील्यान्ड विरुद्ध खेलेका थिए

विश्वकपबाट फर्किएपछि धोनी अन्तर्राष्ट्रिय टिमबाट छुट्टी लिएर भारतीय सेनाको ड्युटीमा खटिएका थिए त्यस यता धोनीको भारतीय टिममा भविष्यबारे शङ्का आएको थियो भारतीय टिमका प्रशिक्षक रवि शास्त्रीले आइपिएलमा धोनीले राम्रो खेलेमा वर्षको अन्त्यमा हुने टी ट्वेन्टी विश्वकपमा खेलाउने बताएका थिए तर कोरोना भाइरसका कारण आइपिएल पाँच महिना र टी विश्वकप एक वर्ष सर्दा धोनीको करियरमा ठूलो धक्का लागेको थियो यसैबीच भारतीय क्रिकेटर सुरेश रैनाले पनि अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन् पूर्व कप्तान महेन्द्र सिंह धोनीले सन्यासको घोषणा गरेको एक घण्टा बित्न नपाउँदै तेत्तिस वर्षीय रैनाले यो निर्णय लिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन् इन्स्टाग्राममा उनले धोनीसँग खेल्नु आफ्नो खेल जीवनको सुखद पक्ष रहेको उल्लेख गर्दै उनीसँगै खेलबाट सन्यास लिन पाउँदा आफूलाई गौरव महसुस भएको बताएका छन् भोलि अर्थात् भदौ एक गतेबाट कोरोनाका कारण विदेशमा रोकिएका नेपालीहरूको पाँचौँ चरणको उद्धार कार्य सुरु भएको छ यस क्रममा अगस्त एकतिस तारिकसम्ममा चालिस भन्दा बढी उडान मार्फत नेपालीलाई स्वदेश फर्काइनेछ सा। यसअघि साउन तिस गतेसम्ममा हवाई मार्ग मार्फत कुल एकाउन्न हजार बढी नेपाली स्वदेश फर्किसकेका छन् हेरौँ यो रिपोर्ट कोरोना भाइरसको संक्रमणका कारण विदेशमा रोकिएका नेपाली नागरिकको उद्धारका सिलसिलामा सोमबारबाट पाँचौँ चरणको उद्धार सुरु हुने भएको छ पाँचौँ चरणका उद्धारका क्रममा अगस्त एकतिस तारिकसम्म चालिसभन्दा बढी उडान मार्फत नेपालीलाई घर ल्याइनेछ वायु सेवा कम्पनीहरूका अनुसार राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले यो बिचमा सत्र उडान फर्नेछ यस्तै हिमालय एयरलाइन्सले उद्धारका लागि पन्ध्रवटा उडानको अनुमति पाएको छ त्यसै गरी अन्य विदेशी एघार एयरलाइन्सले उडानको अनुमति पाएका छन् नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार युरोप र अमेरिकामा रोकिएका नेपालीलाई स्वदेश फर्काउन टर्किस एयरलाइन्सले इस्तानबुलबाट अनुमति पाएको छ यो बीचमा दक्षिण कोरियाबाट कोरियन एयरसमेत नेपाल आउनेछ यसै गरी सिल्क एयरले अस्ट्रेलियाबाट नेपालीलाई काठमाडौँ ल्याउनेछ भने यो बिचमा नेपाल एयरलाइन्सले जापान पुगेर नेपालीलाई घर फर्काउनेछ यसअघि नेपाल सरकारले चारवटा चरणमा हवाई मार्गको मार्फत विदेशमा रहेका एकाउन्न हजार चार सय एकचालिस जनाको उद्धार गरिसकेको छ सा। जसमा साउन तीस गतिसम्म स्वदेश फर्किएका मध्ये सबैभन्दा बढी चौध हजार दुई सय बान बागमती प्रदेशका रहेका कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीले जनाएको छ त्यसै गरी प्रदेश नम्बर एकका दस हजार आठ सय तेरासी प्रदेश नम्बर पाँचका आठ हजार पाँच सय अन्ठानब्बे प्रदेश नम्बर दुईका आठ हजार पाँच सय छ गण्डकी प्रदेशका छ हजार सात सय एक सुदूरपश्चिम प्रदेशका एक हजार तीन सय उन्नाइस र कर्णाली प्रदेशका एक हजार एक सय सतहत्तरजना स्वदेश फर्किएका हुन् अब सरकारले पन्ध्र भदौसम्म हुने उद्धार उडानका लागि पनि तयारी गरिसकेको जनाएको छ सोह्र भदौबाट भने व्यावसायिक उडान सुरु हुने मिति तोकिएको छ तर भाइरसको जोखिम छ नै उच्च देखिएका बेला भदौ सोह्र गते नै उडानका लागि उपयुक्त हुने नहुने सम्बन्धमा पनि अन्योल भने कायमै रहेको छ मन्त्री परिषदको अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणले सोह्र भदौबाट आन्तरिक तथा बाह्य उडान हुने निर्णय भएको परिपत्र सबै वायु सेवा कम्पनीलाई गराइसकेको अवस्था छ यसअघि सरकारले एक भदौबाट नै व्यावसायिक उडान खोल्ने घोषणा गरेको थियो तर भाइरस संक्रमण जोखिम बढ्दै जाँदा यो हुन सकेको छैन नेपालमा कोरोना भाइरसको जोखिम बढिरहेका बेला गृहमन्त्री रामबहादुर थापाले थप सचेत रहन आग्रह गरेका छन् आइतबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री थापाले सम्पूर्ण नागरिकमा स्वास्थ्य सम्बन्धी नियमहरू पालना गर्न अपिल गरेका हुन् यसै गरी भारतसँगको खुल्ला नाकाबाट अझै लुकीछिपी आउनेको सङ्ख्या नरोकिएकाले त्यसको रोकथामका लागि पनि गृह मन्त्रालयले अधिकतम प्रयास गरिरहेको मन्त्री थापाले बताएका छन् हेरौँ गृहमन्त्री रामबहादुर थापा बादलले कोभिड उन्नाइस रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सम्बन्धी नियमहरू पालना गर्न सर्वसाधारणलाई अपिल गरेका छन् आइतबार संवाददाताहरूसँग कुराकानी गर्दै मन्त्री थापाले त्यस्तो अपिल गरेका हुन् कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउनको कडाइका साथ पालना गर्नुपर्नेमा उनको जोड छ सरकारले मात्रै कोरोना रोकथाम तथा नियन्त्रणका लागि काम गरेर नहुने भन्दै सबै नागरिकले सचेतना अपनाउन आवश्यक रहेको मन्त्री थापाले बताए सरकार र नागरिक सबैले एकसाथ सचेत भई नियमहरू पालना नगरेमा सङ्क्रमणलाई नियन्त्रण गर्न नसकिने उनको भनाइ छ यस वर्ष पनि हामीले मनसुन सुरु हुनुभन्दा अगाडि हाम्रो यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समिति छ त्यसको बैठक बसेर यसको पूर्व तयारीहरू हामीले गरेका छौँ विशेष गरेर अब यो वर्ष यो बाढी पहिरोले नै बढी चाहिँ क्षति पुऱ्याएको छ र यसको रोकथाम नियन्त्रणको लागि चाहिँ हामीले आवश्यक माथि केन्द्र प्रदेश र त स्थानीय तहमा हामीले तयारी गरेका छौँ निश्चय पनि अब अहिले दुइटै सङ्कट आएको हुनाले अलि जटिलता त पैदा भएको छ तैपनि हामीले यसलाई दुवै समस्यालाई समाधान गर्न हामीले प्रयत्न गरिरहेका छौँ कोरोनाको निम्ति अब विशेष एउटा सिसिएमसी रुख थाम को माध्यमबाट हामीले यसको रोकथामको निम्ति हामीले हामी क्रियाशील छौँ र यो विपदको निम्ति हाम्रो यो विपद यो जोखिम न्यूनीकरण यो व्यवस्थापन समिति छ तिन तहमा नि र त्यो माध्यमबाट अब हामीले यसको नियन्त्रण र उद्धारको काम हामीले गरिरहेछौँ कोरोना रोकथाम तथा नियन्त्रणका लागि लकडाउन लागू भए पनि फेरि संक्रमण बढ़िरहेको छ सरकारले केही कडाई गरी नियन्त्रणको प्रयास गरिरहेको गृहमन्त्री थापाले बताए उनले पुनः लकडाउन गरेर समस्याको हल नहुने भएकाले सबै क्षेत्रलाई कर्मस्थ मापदण्ड अपनाएर खोल्न दिने नीति सरकारले लिएको स्पष्ट समेत पारे लकडाउनका कारण आर्थिक समस्याहरू देखिन थालेपछि सरकारले कोरोना र आर्थिक सङ्कटको अवस्थालाई तालमेल गरी अगाडि बढ्ने नीति लिएको मन्त्री थापाको भनाइ छ त्यस्तै सरकारले देशभित्र प्रवेश गर्ने दसवटा नाका तोके पनि अझै पनि लुकी आउने क्रम नरोकिएको र त्यसको नियन्त्रणका लागि गृह मन्त्रालयले ला अधिकतम प्रयास गरिरहेको मन्त्री थापाको दावी छ अहिले पनि खुल्ला नाकाहरू नियन्त्रणका लागि एक हजार दुई सयभन्दा बढी बोर्डर आउटपोस्ट बिओपी स्थापना गरिएको गृह मन्त्री थापाले जानकारी दिए अहिले देशमा बाढी पहिरो र कोरोनाको सङ्क्रमण एकैपटक आएकाले यसको समाधानमा जटिलता पैदा भएको थापाले बताए कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि कोभिड उन्नाइस क्राइसिस म्यानेजमेन्ट सेन्टर सिसिएमसी क्रियाशील रहेको र बाढी पहिरोका लागि विपद जोखिम न्यूनीकरण व्यवस्थापन समितिले काम गरिराखेको थापाले जानकारी दिए कोरोना र यो आर्थिक सङ्कट यो दुवैलाई चाहिँ हामीले समाधान गर्नुपर्ने भएको हुनाले यसमा तालमेल मिलाएर हामीले गरिरहेका छौँ र अब स्वास्थ्यका मापदण्डहरू अब अपनाएर अब यो उद्योग व्यवसायहरू पनि हामीले सञ्चालन गर्नुपर्ने छ भने एकातिर फेरि अरू सुरक्षाका मापदण्ड अप्नाएर यो बन्दाबन्दीलाई पनि फेरि हामीले निरन्तरता दिनुपर्ने पनि छ यो दुइटै कुराहरूलाई हामीले अगाडि बढाइरहेको छौँ अब हामीले यो खुला नाकाहरूलाई नियन्त्रण गर्नको निम्ति अहिले बाह्र सयभन्दा बढी अब हामीले यो बिओपीहरू यो बर्डर आउटपोस्टहरू त्यहाँ स्थापना गरिएको छ र त्यसले धेरै हदसम्म चाहिँ नियन्त्रण गरेको छ त्यही पनि चाहिँ लुकी छिपीहरू आउने चाहिँ केही मात्रामा चा। त्यो भइ पनि राखेको छ तर यसलाई पूर्णत बन्द गर्ने हाम्रो प्रयास जारी छ र हिजोको जुन अवस्था थियो त्यो चाहिँ अहिले छैन अब यो कोरोनाको सन्दर्भमा अब नागरिकहरूले पनि यो बन्दाबन्दीका नियमहरूलाई चाहिँ अब पालन गरिदिन हुन म अनुरोध गर्न चाहन्छु किनभने सरकारले मात्रै गरेर चाहिँ कोरोनाको रोकथाम गर्न सकिन्न ना। अब नागरिकहरूको सहभागिता र उनीहरूको सचेतताले मात्रै चाहिँ हामीले चाहिँ यो कोरोनाको सङ्क्रमणलाई हामीले चाहिँ रोक्न सकिन्छ चा, म सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूले यो कोरोनाको यो सङ्क्रमणको अवस्थामा सुरक्षाका नियमहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु त्यस्तै गरी यस वर्ष मनसुन सुरु हुनु अगाडि नै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिको बैठक बसेर पूर्व तयारी गरेको समेत गृहमन्त्री थापाले बताए विपदको समस्या गृह मन्त्रालयको मात्र नभएर अन्य केही सरकारवालाहरूको पनि समस्या भएकाले ती बीच तालमेल हुन नसक्दा उद्धार तथा राहत कार्यमा केही जटिलता आएको थापाको भनाइ छ विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड उन्नाइसको मार खेपिरहँदा यस वर्ष नेपालमा मनसुनजन्य विपदबाट ठूलो जनधनको क्षति भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ जेठ एकतिस गतेदेखि साउन एकतिस गतेसम्ममा विपदमा परि दुई सय एकतिसको मृत्यु भएको छ भने सतहत्तर बेपत्ता र दुई सय आठजना घाइते भएका छन् तयार पारिएको यो विशेष रिपोर्ट मनसुन सक्रिय भएपछिको दुई महिना मुलुकका लागि ठूलै जोखिमपूर्ण बनेको छ विश्वव्यापी महामारीका रूपमा फैलिएको कोविड उन्नाइसको मार खेपिरहँदा यस वर्ष मनसुनजन्य विपदबाट ठुलो जनधनको क्षति भएको छ सबैभन्दा बढी पहिरोका कारण क्षति पुगेको छ जेठ एकतिस गतेदेखि सुरु भएको मनसुनले साउन एकतिसससम्मको दुई महिनाको अवधिमा ठुलो मानवीय क्षति पुर्याएको छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलका अनुसार जेठ एकतिसदेखि साउन एकतिसससम्म मनसुन सक्रिय भएपछिको दुई महिनामा मात्रै बाढी पहिरो र चट्याङबाट दुई सय एकतिसको मृत्यु सतहत्तर बेपत्ता र दुई सय आठजना घाइते भएका छन् उक्त अवधिमा पहिरोमा परेर मात्रै दुई सय छको मृत्यु छैसठी बेपत्ता र एक सय एकसठी घाइते भएका छन् बाढीमा परेर चारको मृत्यु एघार बेपत्ता र एकजना घाइते छन् चट्याङबाट एक्काइसको मृत्यु र छ्यालिसजना घाइते भएका छन् यो वर्ष मुलुकका साठी भन्दा बढी जिल्ला प्राकृतिक विपत्तिबाट प्रभावित भएका छन् यद्यपि एक दर्जन भन्दा बढी जिल्लामा मात्र ठुलो जनधनको क्षति हुने गरी पहिरो खसेको छ सबैभन्दा बढी मानवीय क्षति सिन्धुपाल्चोकले बेहोर्नु परेको छ जहाँ पहिरोका कारण बाह्र विशेको जम्बु बजार र भोटेकोसीमा तिनजनाको मृत्यु भयो भने बिसजना बेपत्ता भए त्यसको एक महिना पाँच दिनपछि साउन तिस गते जुगल गाउँपालिका दुई लिदीमा पहिरो खस्दा अठारजनाको अकालमै मृत्यु भएको छ भने अन्य एक्काइसजना बेपत्ता भएका छन् दोस्रो ठुलो घटना असार छब्बिसमा म्याग्दीमा भयो भारी वर्षा आउँदा धौलागिरी मालिका र रगुगङ्गा गाउँपालिकामा खसेको पहिरोमा जनाको मृत्यु भयो अझै चारजना बेपत्ता छन् प्राप्त विवरण अनुसार सिन्धुपाल्चोक म्याग्दी जाजरकोट कास्की बजाङ पर्वत पाल्पा लमजुङ गुल्मी लगायत जिल्लामा ठुलो पहिरोबाट जनधनको क्षति भएको छ गएको वैशाख यताको तथ्याङ्क हेर्दा मनसुनजन्य विपदबाट दुई सय छैसठीको मृत्यु भयो अठहत्तर बेपत्ता र तिन सय तिसजना घाइते भएका छन् यस अवधिमा पहिरोमा मात्रै दुई सय आठजनाले ज्यान गुमाएका छन् छैसठीजना बेपत्ता छन् बाढीबाट सातको मृत्यु र बाह्र बेपत्ता छन् छोट्याङबाट एक्काउन्नको मृत्यु र एक, एक सय पैँसठी छन् मनसुन सक्रिय रहेकाले अझै प्राकृतिक विपदको जोखिम कायम रहेको मौसमविदको भनाइ छ जल तथा मौसम विज्ञान विभागले मनसुन कमजोर रहे पनि हल्कादेखि मध्यम वर्षा हुने भएकाले अगस्त महिनाभरि नै जोखिम कायम रहेको जनाएको छ सेप्टेम्बर लागेपछि भने बिस्तारै कम हुँदै जाने जनाइएको छ समाचारमा अब आजको टप पालो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक सोमबार बस्ने भएको छ पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको भन्दै पटक पटक स्थगित हुँदै आएको सचिवालय बैठक सोमबार बस्न लागेको हो पार्टीभित्रको विवाद साम्य पार्न भन्दै गत शुक्रबार महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित कार्यदलको वैधानिकताप्रति वरिष्ठ नेताहरू झरनाथ खनाल माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठले प्रश्न उठाएपछि त्यसलाई सचिवालय बैठकबाट अनुमोदन गराउने तयारी गरिएको हो हेरौँ यो रिपोर्ट सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाको सचिवालय बैठक सोमबार बस्ने भएको छ पार्टीभित्र देखिएको विवाद साम्य पार्न भन्दै शुक्रबार छ सदस्यीय कार्यदल गठन गरिएको थियो महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित कार्यदलमा पौडेल प्रदेश नम्बर पाँचका मुख्यमन्त्री शङ्कर पोखरेल स्थायी कमिटी भीम रावल सुरेन्द्र पाण्डे पम्फा भुचाल र जनार्दन शर्मा रहेका छन् दुई अध्यक्षको सहमतिमा मात्र कार्यदल गठन गरिएको भन्दै वरिष्ठ नेता झलनाथ खनाल माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठले असन्तुष्टि जनाउँदै शीर्ष तीन नेताहरूले सचिवालय बैठक बोलाउन माग गरेका थिए शनिबार कार्यकारी अध्यक्ष दाहाल निवास कुमलटार पुगेको वरिष्ठ नेता खनाल नेपाल र प्रवक्ता श्रेष्ठले सचिवालय बैठक बस्नुपर्ने माग गरेपछि उनीहरूको माग सम्बोधन गर्न सचिवालय बैठक बोलाइएको हो सचिवालय बैठकमा समसामयिक विषयमा छलफल हुने जनाइएको छ पार्टीभित्रको विवाद समाधान गर्नका लागि गठन भएको कार्यदलको कार्यदेश निर्धारण गर्न सचिवालय बैठक बस्नुपर्ने उनीहरूको तर्क छ गत साउन तिन गतेदेखि नेकपाको सचिवालय बैठक बस्न सकेको थिएन साउन तिन गतेको बैठकमा आगामी मङ अर्ली महाधिवेशन गर्न प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गरेका थिए उक्त प्रस्तावलाई अर्का कार्यकारी अध्यक्ष प्रचण्डले सकारात्मक रूपमा लिएका थिए पछि भने प्रचण्डले मङ्सिरमै अर्ली महाधिवेशन गर्न सम्भव नभएकाले आफू त्यसको पक्षमा नरहेको अभिव्यक्ति दिएका थिए साउन तेह्र गते प्रधानमन्त्री ओलीले एकतर्फी रूपमा स्थायी कमिटी बैठक स्थगित गरेका थिए पछि ओली पक्षको सहभागिता बिना नै बैठक सञ्चालन गरिएको थियो बैठकले स्थगित स्थायी कमिटी बैठकको मिति तय गर्ने जिम्मेवारी प्रचण्डलाई दिएको थियो तेह्र गतिको बैठकमा उन्तिसजना स्थायी कमिटी सदस्य र दुईजना आमन्त्रित सदस्य सहभागी भएका थिए एकलौटी रूपमा बैठक स्थगित गर्ने ओली पक्षको निर्णय विधिसम्मत नभएको ठहर समेत बैठकले गरेको थियो जुन बैठकले दाहाल नेपाल पक्षका नेता तथा कार्यकर्ताहरूले बहुमत स्थायी कमिटी सदस्यहरूको बैठक भन्दै आएका छन् भने ओली पक्षका नेता तथा कार्यकर्ताले खुमडार बालुवाडार र कोटेश्वरमा बस्ने जस्तै कोठे बैठकको संज्ञा दिँदै आएका छन् गत शुक्रबार दुई अध्यक्षको सहमतिमा कार्यदल गठन भएपछि नेकपा विवाद साम्य हुने अपेक्षा गरिएको छ नवगठित कार्यदलको पहिलो दिनको बैठक शनिबार बसेको थियो पहिलो दिनको बैठकमा अनौपचारिक छलफल भएको थियो कार्यदलको दोस्रो दिनको बैठक आज पनि बसेको छ यसैबीच नेकपाभित्रको विवाद मिलाउन मन्त्रीमण्डल पनि पुनर्गठन हुने भएको छ पार्टीभित्रको विवाद मिलाउन मन्त्रीमण्डल पुनर्गठन नै अन्तिम विकल्प भएकाले आज वा भोलि नै जसरी भए पनि मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्ने नेकपाका केन्द्रीय सदस्य कर्ण थापाले केन्द्रबिन्दुलाई जानकारी दिएका छन् विवादमा रुमलिरहेको पार्टीभित्रको तीनधारबीचको शक्ति सन्तुलन मिलाउन पनि मन्त्रीमण्डल पुनर्गठन गर्न लागि हस्तो दर्शकबिन आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला नमस्कार